लो आंदे ड्राइव आंदे लो आंदे ओए आंदे लवली लवली उठा दे भाई लो ओए गाइस आज घर दिन भागेर म दिन दाजु काली रहनी कुनो काली भरी यही हो उ त्यो अगाडी को यो यही हो आइस पुज भाई सागर सर एन्ड हियर गुरुङ सर स्विमिङ बैटल यो चाहिँ मुर्गिया बजार हेर यी मुर्गिया बजार होइन मुर्गिया बजारसम्म सागर शर्मा लगेटा मुर्गी त्यो अलिकति अगाडि आउने अनि यो ठ्याक्क अघिल्लो अगाडि छिर्ने त्यसपछि यो यो गेट सिङ्गावा टोल प्रवेशद्वार यहाँबाट छिर्ने हामी जाँदैछ आज एउटा अनएक्सपेक्टेड एउटा भाइरल ठाउँ जसमा चाहिँ मान्छे जान डराउँछन् सिङ्गावा पब्लिक स्कुल देख्न सक्नुहुन्छ स्कुल सिङ्गावा पब्लिक स्कुल है सिधै नन स्टप दायाँ नगरिकन सिधै जाने अनि त्यहीँ पुगिन्छ हामी स्टेट रुमबाट फुटसल खानेपानी होइन बिहानी अन्त अगाडि जाने दुइटा बाटो छ यता नजाने यता हामीतिर आउने यो बाटो हाम्रो यता जाने चोकबाट यता लवली गाइस आज घरदेखि भागेर म जान त बुढा जान्छ निस्केको होइन बुढा जान निस्केको घरदेखि भागेर अब के गर्नु त फ्यामिली घरको मान्छे पीडा छ ल अब जान्छौँ हामी एउटा दुइटा गोप एउटा घुरघुर किनेर हामी चल्दिस अब लवली त्यो बाटोबाट यता छिर्ने यता जाने काली र यस्तरी आउने यता लड्ने अनि स्टे जाने सिधै दायाँमा नजाने आउने यो गेट यसपछि सिधै यसरी आउने सरायाँ बायाँ नछोडिकन जाने लभली टर्निङ यता जाने यसरी घुमेको घुमे घुमेको घुमे सिधै बाटो जाने डाँडै डाँडा चढ्ने एउटा गाह्रो छ यहाँ पनि मकै पाकेको रहेछ लप्ली मकै देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर मकै पाकेको होइन हात पनि रहेछ लप्ली छ यहाँ सक्छ त कसैले बाटो पिच सिधा अगाडि जाने लभली मौसम पनि छ केटा हो मन्दिर जाने बाटो होइन केटा एउटा मान्छे भएर स्थान अनि यो चाहिँ खोला अनि हामी यता यो बाटो त अफ रोड रहेछ यार होइन बाटो अफ रोड रहेछ केटा हो यार बाटो अफ रोड छ केटा हो बुलेट सुलेट लिएर नआओ केटा बाटो चाहिँ यस्तो अफ रोड रहेछ यता मन्दिर भयो होइन यो भैरवस्थान मन्दिर अनि त्यसपछि यताबाट आउने यता जाने यसरी बाटो चाहिँ यस्तो अफ रोड रहेछ के गर्नु गाह्रो रहेछ कि आएर पनि सुकेको छैन नआएर पनि सुकेको छैन केटा यस्तै छ स्टेडियम म चाहिँ आज यहाँ यो भिडियो चाहिँ मलाई यहाँ साधना गुरुङजी मिसले फोटो पठाउनु भएको थियो कि यता छ हाम्रो घरतिर आउनुहोस् भनेर
धेरै धेरै धन्यवाद साधना गुरुङ मिस हजुरलाई मलाई यो ठाउँ देखाइदिएकोमा। अनि म चाहिँ आज यहीँ जाँदैछु ए अन द वे देख्न सक्नुहुन्छ। तर साधना मिस हेर्नु यार यस्तो बाटो नराम्रो छ भन्न पर्छ नि हजुरले हेर्नु त यार बाटो यस्तो नराम्रो रहेछ यार सेट म्यान। दाजु काली रहने कुन हो ऊ त्यो अगाडिको यो यही हो ए यही हो है नजा अरे उयो रहेछ यार यता गाउँ छ दाइ भित्र पाल्पा यता सिधै माथि गयो पाल्पा पुगिन्छ पाल्पा कुन ठाउँ पुगिन्छ हौ तर बर्खाको बेलामा पुरा यो उत्यो हुन्छ होइन राम्रो हुन्छ पानी नभएर यस्तो ए बारुसारु नि हान्दो रहेछ नु पुरै आगो सागो छ पानी नभएर तर ठिकै रहेछ होइन तर गाडीले ढुङ्गा सर्दैन कि टन्नै छ यार टन्नै छ कस्तो लाग्यो त सागर सर नट ब्याड तर एक्सपेक्टेसनभन्दा अलिकति फरक छ है हामीले त अलिक र भन्दा त मा सर लकै र भनेको त सर लकै गहिरो जस्तो लाग्थ्यो कि मलाई त्यहाँ साधारण मिस यस्तो झुट बोल्ने यार हजुर यार साधारण मिसले झुट बोल्नु भएछ यही होइन दाइ ल यही रहेछ द्याट्स द र काली र ल ढुङ्गोसँग यस्तो नि अफ रोडबाट आउने एन्ड द्याट्स द र यता त्यो खोला नाला डाँडा यता भयो पाल्पा पुगिन्छ के बाइकै हाल्ने हो र यहाँ बाइकै हालिदिनु सिधै झ्याम बाइक ल सागर सर थोडा डिस्क्राइब गरौ यो बाटो चाहिँ यस्तो अफ रहेछ ठाउँ त भरत दाई यु क्यान कम हियर एउटा ड्रोन सट हान्न सक्नुहुन्छ हजुरले लभली छ र भरत दाई ल अनि यहाँ रहेछ यहाँ त के रह सुरुमै अर्ना बिहार देखिन्छ है सागर सर यही हो ल यी साधारण गुरुङजीले भन्नुभएको यही हो लभली एउटा माछा पनि सागर सर माछा सक्यो माछा सक्यो छोप्नु न माछा टन्नै छ है माछा हेर्नु न होइन ल एउटा आइयो हामी मुर्गियादेखि भित्र लिनुहोस् तपाईँको खोक कोक दिनुहोस् यता खोइदिनुहोस् कोक ओ यस कोक कोक विथ लभली को कताको फोटो खिच्नु पऱ्यो कि एउटा लभली फोटो अँ निरज सुनार अनि यो पोखरीको नाम के हो काली र ल ल हान्देऊ डाइभ हान्देऊ ल हान्देऊ ओए कति चिसो भाइ पानी चिसो भयो पानी ओए यहाँ मान्छे टन्नै हान्छन् पौडी खेल्न अनि यहाँ पानी त यस्तो हेर त पानी बगेन फोहोर त्यही त यो अझै अझै गहिरो हुन्थेन र यो त अलिक हलुङ्गो थियो गहिरो हुन्छ अझै घटेर पानी होइन भाइ तिमी फुङ्गाल्दैन हौ तिमी फुङ्गाल क्या हौ नाम भनिदेऊ त भाइ के हो तिम्रो नाम भन न आयुष के पूर्जा पूर्जा कति क्लासमा पढ्छौ छमा कुन स्कुलमा पढ्छौ त ए उहाँ माथिको स्कुलमा त्यो सुनगाव प्राइभेटको कि सोध्यो सरकारी कि प्राइभेट हो सुनगाव स्कुल सुनगाव स्कुल के प्राइभेट हो हामीलाई देखाउनु दुईजना
जुम गरेर तल सागर जुम गरेर त्यहाँ यति है गहिरो भनेको गहिरो यति हो अहिले सुकेछ होइन। हेलो गाइज यहाँ जङ्गल जङ्गल त्यहाँ खोला ओए ल यता देखाएर देखाऊ ल ल हजुर अरूहरू गरेर भएको ल सिसा फुटाले धेरै गइरहेको आइयो काली गर्ने खेलियो पौडी साधना मिस पौडी खेलियो उता हेर्नु त आयुष पुज भाइ सागर सर एन्ड हेयर गुरुङ सर स्विमिङ ब्याटल क्यामरा म्यानको नाम के अरे धन्यवाद तिम्रो क्यामरा म्यान के अरे तिम्रो नाम निरज सुनार निरज सुनार क्यामरा म्यान भाइ ल रेडी वान टु थ्री गो भयो लभली है लभली ल भयो भयो गर्दि अझै गर न यहाँ हामी म यस्तो हिँड्छु गर ल हेर यता देखा भाइ यो भाइको र मेरो कट्टु त सेम सेम छ यहाँ सेम सेम कट्टु छ हेर है होइन सेम सेम कट्टु छ ल ओए अब आइएम हेर अलरेडी काली गर यो चाहिँ सुकिसकेछ ओए जस्ट फर पिकनिक खाना चाहिँ राम्रो ठाउँ छ ल बन्द गर्दै पकडा स्वागत छ भन्नु भन्दै भइसक्यो भिडियो भइसक्यो यो चाहिँ अहिले सुकेर गयो यस्तो खासै गइरहेन छ भिडियो देखिसक्यो होला तर पिकनिक सिक्निक हान्नलाई दामी ठाउँ छ टक्क ढुङ्गामाथि बस्ने टक्क यहाँ बारी सारी हान्ने अनि अब यो चाहिँ अब ठिकै ठिकै छ भनौँ पानी तिर चिसो होइन माछाहरू चाहिँ लभली लभली माछाहरू छ ल अब हामी पोटेलो भाइ होइन अब हामी जान्छौँ हप कस्तो लाग्यो ठाउँ हेर्दाखेरि आउनु होला राम्रो लाग्यो भने मलाई पनि ठिकै लाग्यो अलिकति गहिरो रहेनछ बर्खा अलिपछि गऱ्यो गहिरो होला अलिअलि अब फोहोरहरू पनि रहेछ खासै त ठिकै अति साह्रो छैन अलिअलि फोहोर छ ठिकै छ होला अँ यो अन्त माथिपट्टि छ यतापट्टि के भन्थ्यो त्यो भाइले के पो भन्थ्यो केबाट नाम के पो भन्थ्यो यार अर्को छुट्टी हामी त्यता जानेछौँ एक घन्टा लाग्छ अरे यहाँबाट यता माथि जाने अरे त्यो चाहिँ गहिरो छ अरे एकदम त्यहाँ जान सक्नुहुन्छ हजुरहरू ल यति भन्दै होप काली र हजुरलाई राम्रो लाग्यो होला राम्रो लाग्यो आउनुहोस् र भिडियोमा भिडियोलाई मन परे लाइक कमेन्ट गर्नुहोस् यहाँनिर सागर सर पनि हुनुहुन्छ होप ल यति भन्दै बाई बाई टेक केयर जय गुरुङ सर बाई बाई उठाइदियो भाइ ल ओए खतरा हो खै तिम्रो खै त त्यो तिम्रो हो